दर्शकबिन सोतिका गाउँलेको कुटाइबाट फेरि माथिको काल्लोमै नमराज लगायत 6 जनाको ज्यान गएको र घटना साम्य भएपछि उनीहरूको शव भेरीमा बगाएको आरोप पीडित पक्षले लगाएको छ। भेरी किनारामा ठूलो समूहले आक्रमण गर्दा घाइतेहरूले पनि नवराज लगायत मृतकलाई नदेखेकाले माथि नै गाउँमा मरणासन्न बनाएर भेरीमा फालिएको वा मारेरै फालिएको हुन सक्ने अनुमान गरेका छन्। दर्शकबिन प्रेमिकाले मलाई लिन आऊ नभए अर्कै केटासित मेरो विवाह गरिदिन लागेका छन् भन्ने मेसेज नगरिदिएको भए जाजरकोटका नवराज विश्वकर्मा लकडाउनका बेला भेरी नदी तरेर पल्लो गाउँ जान हतारिने थिएनन्। प्रेमिकालाई घर भित्राउने सपना साँचेका उनी भेरी त तरे तर प्रेमिकाको हात समाएर घर फर्कन पाएनन्। आफ्ना 5 साथीसहित उनी भेरीमै विलिन भए। 2077 जेठ 10 गते रुकुम पश्चिमको सोती गाउँकी ती किशोरीले नवराज विश्वकर्मालाई सम्पर्क गरिन्। आफ्नो परिवारले अर्कै केटासँग विवाह गराउन लागेको तर आफू स्वीकार नगरेको बताउँदै आफूलाई लिन साथीहरूसहित आउन आग्रह गरिन्। नवराजले 19 जना साथीहरूलाई साता अघि नै छिट्टै प्रेमिकालाई भगाएर ल्याउने योजना बनाएको भन्दै सघाउन सहयोग मागेका थिए, तर पछिल्लो मेसेज आएपछि उनीसँग कुर्ने धैर्य नै भएन। दर्शकबिन खलङ्गाको राणा गाउँबाट 10 जना दिउँसो 12 बजेतिर रुकुम जान निस्किए। उनीहरू 2 घण्टामा भेरी नदी किनाराको धल्ला भन्ने ठाउँमा पुगे, जहाँ अन्य 9 जना साथीहरू पर्खिरहेका थिए। घाइते सुदीप खड्काका अनुसार 19 जनाको टोली करिब 1.5 घण्टासम्म सोही ठाउँमा अल्मलियो। 3:30 बजेतिर उनीहरू नवराजकी प्रेमिकाको गाउँ चोतीतिर लागो। करिब 5 बजेतिर घर नजिकै पुगे। जाजरकोटको खलङ्गाबाट काले गाउँ नजिकैको झोलुङ्गे पुल हुँदै सोती पुग्ने छोटो बाटो भए पनि नवराज र उनका साथीहरू अलि तल पर्ने चोरजहारी नजिकैबाट घुमेर युवतीको गाउँ गएको देखिन्छ। त्यहाँ नवराजको टोलीमा अरू केही साथी थपिए भने त्यहाँबाट केही माथिको मटेला पुल नजिकै अरू पनि मिसिए। त्यसपछि करिब 1.5 घण्टा उकालो हिँडेर उनीहरू युवतीको घर नजिकै पुगे। दर्शकबिन नवराजसँगै गएका अनि आक्रमणपछि भागेर ज्यान जोगाएका 1 जनाको बयान अनुसार साँझ 5 बजेतिर उनीहरू केटीको घर नजिक पुगेका रहेछन्। साथीहरूले लफडा हुन सक्ने अनुमान गरी नवराजलाई टोपी र मास्क लगाएर नचिनिने बनाएका थिए। नवराज विश्वकर्मा र उनका साथीहरूलाई देख्ने बित्तिकै युवतीकी आमा प्रकाशी मल्लले तँलाई कुटाई अझै पुगेन भन्दै गाली गलौज गरिन्। उनैले चौरजहारी 8 का वडाध्यक्ष डम्बर बहादुर मल्ललाई फोन गरेर गुहार मागिन् र गाउँलेलाई बोलाउन लगाइन्। गाउँले आउने थाहा पाएपछि केही नबोली उनीहरू खलङ्गातिर ओह्रालो लागे। युवाहरू सोतीदेखि करिब 10 मिनटको बाटो हिँडेर करिब 1 किलोमिटर तल गैरी नाउला भन्ने ठाउँमा पुगे। पानीमा आएर खाए। नाउलामा रहेका केही अपरिचितले बाबुहरू बस्नुहोस्, काफल खानुहोस् भन्दै अल्मनाउन खोजे। उनीहरूको व्यवहारमा शङ्का लागेपछि नाउलामा नरोकिए उनीहरू अगाडि बढे। घाइते सरोज खड्काका अनुसार उनीहरू नाउलाबाट 10 मिनट हिँडेर करिब 2 किलोमिटर तल रहेको मध्य पहाडी लोकमार्ग नजिक पुगेका मात्रै के थिए। 81, 60, 70 जनाको समूहमा आएका गाउँलेले ढुङ्गा मुढा बर्साए। हामीलाई ढुङ्गा मुढा हँसिया र चिरपटले हान्दै भेरीको किनारसम्म पुर्याए। उनले भने त्यसपछिको कतातिर लागो पत्तै भएन। तम्तयार बसे जस्तो देखिने केटी पक्षको कसरी योजना बनाए भन्नेमा अनेक आशंका छ। पीडित परिवारले घटनाको एउटा तथ्य भित्रै लुकाउने खेल भएको आरोप लगाएको छ। पीडित पक्षको दाबी अनुसार ती युवतीको फोन नियन्त्रणमा लिएर दाइले नै मेसेज गरेर बोलाएका हुन्। आक्रमण भएको ठाउँबाट भेरी नदी तलै छ। सोतीका गाउँलेको हुलले भाग्दै गरेका उनीहरूलाई मध्य पहाडी लोकमार्गदेखि 2 किलोमिटर तल रहेको भेरी नदीको भगरसम्म लखेटेको थियो। पुल छेकेर अर्को समूह बसेकाले बाँचेका गाउँले घाइतेहरूले बगर गएर भेरी तर्ने प्रयास गरेको घटनास्थल पुगेका अधिकार कर्मीहरू बताउँछन्। गाउँलेको कुटपिट तथा लखेटाइमा परेका 19 युवा मध्ये 1 जना फुत्किएर भागेर घर आउन सफल भए। स्थलगत प्रतिवेदन अनुसार तम्तयार अवस्थामा रहेका डम्बरबहादुर मल्ल सहितको ठूलो डम्फा 19 जनाको निशस्त्र टोलीमाथि जाइ लाग्यो।
दलित मुक्ति सङ्गठनका तर्फबाट स्थलगत अध्ययनमा गएका पूजन विश्वकर्माका अनुसार भिरबाट हामफालेर भेरीमा पुग्ने अवस्था घटनास्थलमा देखिँदैन। मान्छे त के त्यहाँ एउटा गाडी नै फाले पनि भेरीमा नपुग्ने खालको ठाउँ छ, विश्वकर्माले कान्तिपुरसँग भने। त्यसले घटना झनै रहस्यमय बनेको छ। दर्शकबिन, कुटपिटबाट घाइते भएका 12 जना भेरी नदीको सानो भङ्गालो तरेर बीचको बगरमा घेराबन्दीमा परे। तीमध्ये 5 जना भेरीको ठुलो भङ्गालोमा हामफालेर वारीपट्टि आइपुगे। 7 जना थुबीतिर भङ्गालो बीचको बगरमै अड्किए। भेरीमा हामफाल्न नआँटेका 7 जनालाई सोतिका गाउँलेले बगरमै आएर कुटपिट गरिरहे। लाठी र दाउराले आफूलाई कुटेको बताउने ती पीडितका अनुसार कुटाइपछि बेहोस भएका उनी बिउजदा प्रहरी नियन्त्रणमा चोरजहारी अस्पतालमा थिए। आक्रमण गर्ने अर्को समूह 1 किलोमिटर माथिको झोलुङ्गे पुल तरेर कालेगाउँपट्टि गएर बसिरहेका थिए। भेरी तरेका 5 जनालाई पनि 20-25 जनाको समूहले कुटपिट गर्दै फर्काएर पारीपट्टि घटनास्थल लिएर गए। भेरी नगरपालिकाका प्रमुख चन्द्रप्रसाद घरतीले स्थलगत अध्ययन टोलीलाई बताएअनुसार सोती गाउँका व्यक्तिहरूले नवराज विश्वकर्मालाई लखेटेर भेरी नदीको दुवैतिरबाट घेरा हालेर कुटपिट गरी मारेर नदीमा फालेका हुन्। प्रहरी घटनास्थलमा नपुगेको भए बाँकी 12 जनाको पनि ज्यान जान सक्थ्यो। अर्का प्रत्यक्षदर्शी इन्द्रजङ शाहका अनुसार कुटपिटबाट ज्यान गुमाएका 5 र बेपत्ता 1 जना भेरी नदी किनारमै आएका थिएनन्। गाउँलेको आक्रमणमा परेका नवराज लगायत कुन ठाउँमा थिए, कसरी नदीमा परे भन्ने खुलेको छैन। पीडित पक्षले सोतीका गाउँलेको कुटाइबाट भेरीमाथिको कान्लोमे नवराज लगायत 6 जनाको ज्यान गएको घटना सामै भएपछि उनीहरूको शव भेरीमा पराएको आरोप लगाएका छन्। भेरी किनारामा ठुलो समूहले आक्रमण गर्दा घाइतेहरूले नवराज लगायत मृतकहरूलाई नदेखेकाले माथि नै गाउँमा मरणासन्न बनाएर भेरीमा फालिएको वा मारेरै फालिएको हुन सक्ने अनुमान गरेका छन्। आदरणीय दर्शकबिन, मुख दर्शक प्रहरी के भन्छ त? घटनास्थल भनिएको कालेगाउँ पारीपट्टिको गैरी देउला चौरजहारीदेखि भेरी किनार माथिपट्टि पर्छ। घटनास्थलको सबैभन्दा नजिकको प्रहरी घटनास्थल पुगेको देखिन्छ। चौरजहारी प्रहरी कार्यालयका प्रहरी निरीक्षक धर्मसिंह विष्टको अनुगमन टोलीलाई बताएअनुसार अघिल्लो रात नै प्रहरी टोली सोती गाउँमा पुगेको रहेछ। सडकको विवाद मिलाउन खोला गाउँमा गएको प्रहरी टोलीलाई वडाध्यक्ष डम्बरबहादुर मल्लले फोन गरेका रहेछन्। लगत्तै प्रहरी सहायक निरीक्षक सन्तोष लामछानेको कमान्डमा 5 जनाको टोली घटनास्थल पुग्यो। त्यहीँबाट प्रहरीले नवराजको साथमा गएका महेश कार्की र टिल्ली विश्वकर्मालाई नियन्त्रणमा लिएको देखिन्छ। घटनास्थल पुग्दा वडाध्यक्ष मल्लसहित करिब 50 जना बारीको डिलमा उभिएका रहेछन्। प्रहरी निरीक्षक विष्टको भनाइ उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय पश्चिम रुकुम स्रोतको कान्तिपुरसँग भनाइअनुसार ढुङ्गा र लाठीले पिड्दै गएको देखेपछि प्रहरीले उनीहरूलाई रोकेझैँ गरेको हो। घटनाको जानकारी पाएपछि प्रहरी चौकी हुलुखोला जाजरकोटबाट पनि 2 जना प्रहरी घटनास्थल नजिकको झोलुङ्गे पुलमा पुगे। प्रहरी आए पनि साम्य पार्न केही पहल गरेनन्, सिटी फुकेर हेरिरहे। घाइते सरोज खड्काले भने सोतीका गाउँलेले प्रहरीकै अगाडि हामीलाई अन्धाधुन्ध कुटेका थिए। पारदर्शिक प्रहरी कार्यालय स्रोतका अनुसार चौरजहारी प्रहरीले भिडलाई नियन्त्रणमा लिन नसकेको स्वीकारेको छ। त्यत्रो घटनामा पुलिसले सिटीसम्म बजाएको थियो। स्थिति साम्य पार्न आफूले सक्ने जति काम नगरेको प्रत्यक्षदर्शीहरू बताउँछन्। पीडित पक्ष र दलित अधिकार कर्मी लगायतको घटनास्थलमा पुगेर पनि युवालाई बचाउन वास्ता नगर्ने प्रहरीमाथि छानमुन हुनुपर्ने माग गरेका छन्। उपचार नपाउँदा घाइते खड्का लगायतको टाउको, हात, पाखुरा, पिठ्यौँ लगायतमा लागेको चोट निको भएको छैन। घाइतेहरूका अनुसार गाउँलेले भेरी नदीमा हामफालेका 5 जनालाई पनि नदीमै पुगेर ढुङ्गा चिरपट लगायतले हानेका थिए। सोतीका स्थानीय भेरी नदीको 2 भङ्गालो बीचको बगरमा रहेको 7 जना र कालेगाउँबाट नियन्त्रणमा लिएका 5 जना गरी 12 जनालाई लकडाउन उल्लङ्घन गरी गाउँमा केटीलाई जबरजस्ती ल्याउन खोजेको भन्दै चौरजहारीबाट आएको प्रहरी टोलीले जिम्मा लगाएका थिए। घटनास्थल पुगेको प्रहरी टोलीले नवराज लगायतको खोजी गरेन, उल्टै घाइते युवालाई नियन्त्रणमा लिएर इफ्रका
चोरजहारीको हिरासतमा राख्यो, तर प्रहरीले उनीहरूको उपचार गरिएको दावी गरेको छ। घटनास्थलमा रहेका प्रहरीमाथि केन्द्रीय टोलीले सोधपुछ गरेको छ। सोधपुछका क्रममा प्रहरीले लखेटिएका केही युवा भेरीमा हामफालेको बताएका थिए, तर पीडित पक्षले भेरी तर्न खोजेकाहरू मात्रै हामफालेको र उनीहरू जोगिएको प्रतिक्रिया दिएका छन्। हामफालेकाहरू नै मरेको हुन सक्ने आशय पुष्टि हुने गरी प्रहरीले विवरण बनाउन थालेको पीडितको आरोप छ। त्यत्रो ठुलो झडप देखेको प्रहरीले माथि गाउँदेखि नै नवराजहरूको समूह लखेटिएको र कुटाइ खाएको थाहा पाएन। कसैलाई पक्राउ नगरी भेरीको भङ्गालोमा अलि बढी कुटाइ खाएकाहरूलाई मात्रै लिएर प्रहरीहरूको गाडी चोरजहारी गयो। मारपिटको घटना मिलेमतो गुपचुप राख्न खोजिएको पीडितको आरोप छ, तर प्रहरीले अरू विवरण थाहा नभएको दावी गर्दै फेरि भेरी किनारामा नवराजको शव भेटिएपछि मात्रै अरूलाई पक्रेको प्रतिक्रिया दिएको छ। अधिकार कर्मीहरूका अनुसार भागदौड देखेका गैरी देवलाका अधिकांश स्थानीय बासिन्दा घटनाबाट बोल्न मान्दैनन्। दर्शकबिन, त्यहाँको स्थलगत प्रतिवेदन अनुसार घटनाको केही दिनपछि 10 जना दलित अगुवा एवं अधिकार कर्मीहरूको टोली घटनास्थल पुग्यो। उनीहरूले तयार पारेको अध्ययन प्रतिवेदन अनुसार केटी पक्षको समूहले सबैतिरबाट घेरा हालेर सांघातिक आक्रमण भएको हो। आक्रमणमा संलग्नहरूले नवराजको समूहलाई घरेलु हतियारले प्रहार गरेको र शव नदीमा फालेको पुष्टि हुने घटनास्थल पुगेर फर्किएका दलित अधिकार कर्मी धर्मलाल रोकायाले कान्तिपुरलाई बताएका छन्। घटनाको स्थलगत अध्ययन गर्ने हो भने भेरीमा हामफाल्ने अवस्था हुँदैन। हामफालेकै भए पनि बुट्यानका कारण मानिस बीचमै अड्किन्छ। प्रतिवेदनबारे रोकायाले भने भाग्दा हामफालेर मरे भन्ने कुरा कुनै पनि हालतमा पुष्टि हुन सक्दैन। रोका लगायतका 10 जना अधिकार कर्मीले स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदनमा पनि यस्तै दाबी छ। प्रतिवेदनमा छ, घरेलु हतियार हँसिया, खुकुरी, लाठी लगायतका ढुङ्गाले 81 आक्रमण गर्दै लखड्दै भेरी नदीको बहरमा दुवैतिरबाट घेरा हालेर नवराज विश्वकर्मा र उनका अरू 5 जना साथीहरूको हत्या गरी भेरीमा शव फालिदिए। छानबिन प्रतिवेदनलाई पुष्टि गर्ने केही स्थलगत तथ्यहरू पनि छन्। घटनास्थल आसपास भेरी नदीमा खोज छैन। जङ्गार परेको समथरमा करिब 6-7 फिट गहिरो छ। हामफाल्ने खालको ढिस्को वा पहरो छैन। किनारामा गएर पौडी खेलेर तर्ने खालको फराकिलो बहाव छ। घटनास्थलदेखि माथि 1 किलोमिटरको दूरीमा एउटा पुल छ भने 2-3 किलोमिटर तल अर्को पुल छ। मृतक र बेपत्ता भएका साथीहरू भेरी नदीमा पौडी खेल्दै आएकाले उनीहरू बगेर मर्ने अवस्था नभएको उनीहरूका साथी बताउँछन्। फोन सम्पर्क भएको अनुमानित समयको आकलन गर्दा घटनाको 1-2 घण्टा भित्रै साँझ 6:30 बजे जाजरकोटतिर भेरी किनारामा उनको शव भेटियो। त्यो दिन हराएका 5 मध्ये 4 को शव 15 गतेसम्म भेरी किनारामै भेटिएको छ भने 1 जनाको अवस्था अज्ञात छ। प्रारम्भिक बयानमै नवराजको साथमा गएका ती साथीहरूले केटीको घरमा केही ओरपट्टि आउने बित्तिकै ढुङ्गा मुढा भएको बताएका छन्। घटनास्थल पुगेको प्रहरीले काठमाडौँमा गएको टोलीलाई बताएअनुसार नवराजका साथै अरू घाइतेहरू निशस्त्र थिए, यतिसम्म कि उनीहरूको साथमा पैसा थिएन। प्रहरी निरीक्षक धर्मसिंह विष्टले जातीय भेदभाव र जातीय छुवाछुतकै कारण कुटेर हत्या भएको भन्दै निष्पक्ष छानबिनको प्रतिबद्धता जनाएका छन्। दुवैको प्रेमबारे मल्ल परिवारभित्र र नजिकका नातेदारहरूमाझ पनि कुरा चलिरहेको विभिन्न छानबिनले पुष्टि गर्छ। नवराजका बाबुलाई ती युवतीका ठुला बाबु इन्द्रबहादुर मल्लले मल्लको सम्धी बन्ने इच्छा छ भने सोधेका थिए। जाजरकोट खलङ्गामा व्यापार गरी बस्ने उनैले नवराजकी दिदीलाई घटना भएको दिन नवराज घर पुगे कि पुगेन भनेर सोधेका थिए। दिदीले किन सोधेको भनी जिज्ञासा राखेपछि जवाफमा इन्द्रबहादुरले नवराजले केटाहरूको हुल लिएर कता हिँडेको थाहा पाएको भन्ने जवाब दिएको पीडित परिवारको भनाइ छ। दिदीले 5:30 बजेतिर नवराजसँग फोन सम्पर्क गरेकी थिइन्। त्यो नै उनीहरूबीचको अन्तिम गफ भनौँ। घटनाको 1 सातापछि कर्णाली प्रदेश प्रहरी प्रमुख डिआइजी बसन्त पन्त, जाजरकोटका प्रमुख जिल्ला अधिकारी जनकराज शर्मा र रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेल सहितको टोली घटनाको 1 सातापछि शनिबार घटनास्थल पुगेको छ। टोलीले घटनाका मृतकका परिवारका साथै स्थानीय वासीसँग भेटघाट गरेको छ। गृह मन्त्रालयद्वारा गठित उच्चस्तरीय छानबिन समितिले पनि शनिबारै घटनास्थल पुगी स्थलगत अध्ययन गरेको छ। यसैगरी दर्शकबिन,
कसरी सुरु भएको थियो त दुईजनाको प्रेम सम्बन्ध? दर्शकबिन, राणा गाउँका नवराज विश्वकर्मा विभिन्न खेलकुदमा सक्रियतापूर्वक भाग लिने मान्छे थिए। उनीसँग प्रेम सम्बन्धमा रहेकी युवती चोरचहारी नगरपालिका 8 सोती गाउँकी हुन्। भेरी नदीले छुट्याएको ओल्लोपल्लो गाउँका उनीहरू बीचको प्रेम सम्बन्ध 3 वर्ष भएको नवराजकै बाबुआमाले केही अघि मात्रै थाहा पाए। 2075 साल जाजरकोटको कुदुममा भएको राष्ट्रपति रनिङ सिल प्रतियोगितामा पहिलो पटक दुवै बीच भेट भएको थियो। त्यही नै उनीहरू बीचको चिनजान पनि भयो। त्यसपछि उनीहरू नियमित सङ्क्रमणमा थिए। 2076 साल पुसमा जाजरकोटको खलङ्गा मेलामा ती युवती नवराजको घरमा गएर 4 दिन बसेकी रहेछन्। केटाका बाबुले ती युवतीलाई उमेरले पनि सानी भएको र जातका आधारमा पनि ठकुरीकी छोरी हामीसँग मिल्दैन भन्ने सम्झाउन खोजेका थिए। जवाफमा केटीले, अङ्कल तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ? हामी माओवादी हौँ, हामीले जातवाद भन्दैनौँ, हामी दुईजना साथी हौँ, हामीले 8 वर्षपछि बिहे गर्ने हो भनेर जवाफ दिएको नवराजका बाबुले स्थलगत अध्ययन टोलीसँगको कुराकानीमा बताएका छन्। केही दिनमा नै ती युवती नवराजको भाइ सानियामाका छोराको जन्मदिनको अवसरमा घरमा आई 3 दिन बसेर फर्केकी थिइन्। उनीहरू बीचको नियमित फोन र एसएमएसदेखि फेसबुक र मेसेन्जरमा कुराकानी भइरहेको साथीहरूले बताएका छन्। त्यस्तैमा लकडाउन सुरु भएको केही दिनमा चैत 17 गते ती युवतीले नवराजलाई आफ्नो घरमा भेटघाटका लागि बोलाएकी थिइन्। त्यही दिन केटीको घर परिवारले अपशब्द प्रयोग गरी कुटपिट गर्नुका साथै इलाका प्रहरी कार्यालय चोरचहारीमा बुझाएको खुलेको छ। दर्शकबिन, एक रात हिरासतमा राखेपछि प्रहरीले भोलिपल्ट नवराजका बाबुलाई झिकायो। बाबु शारीरिक रूपमा अशक्त भएकाले जान नसकेमा आमा गएर छोरा बुझेर घर लगिन्। घटनाको दिन जेठ 10 गते ती युवतीले नवराजलाई माइती पक्षले अर्कै केटासँग विवाह गराउन लागेको खबर गरिन्। आफूलाई भागेर लैजान भन्दै उनले साथीहरूलाई लिएर आउन मेसेज गरिन्। त्यसै अनुसार साथीहरू लिएर सोती गाउँ पुगेका नवराजको शव केही घण्टामै सेती किनारामा भेटियो। स्थलगत अध्ययनमा गएका एक अधिकारकर्मी त्यो अन्तिम मेसेज युवतीले नै पठाएको शङ्का व्यक्त गर्छन्। फोनमा कुरा भएको होइन, मेसेज हो। एक अधिकारकर्मीले कान्तिपुरसँग भने उनको फोन कब्जामा लिएर दाइले नै केटालाई घरमा बोलाएको अनि त्यस्तो घटना भएको आशंका छ। धन्यवाद। दर्शकबिन, यस्तै नयाँ नयाँ समाचारका लागि हाम्रो युट्युब च्यानल डेली जानकारी टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।